विशेष गरी आज हामी यहाँ तपाईहरुलाई के सूचना दिन गइरहेको छु भन्दा गत अब आउने आगामी 8 मार्च 2023 र यो सबैलाई विदित भएकै कुरा हो इन्टरनेशनल वुमेन्स डे र यो प्रथम पल्ट जीटीएको पक्षमा वुमेन्स एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्ट अनि र डीआरडीसी को दुईटाको संयुक्त कार्यक्रममा सहयोगितामा हामीले एउटा वुमेन्स डे महिला दिवस अन्तर्राष्ट्रिय महिला दिवस मनाउन गइरहेको छौ र यसमा सम्पूर्ण नारी हाम्रा दिदीबहिनी विभिन्न क्षेत्रका हाम्रा खुबै अब सोशल वर्कर साहित्यमा शिक्षामा सामाजिक सेवामा हाम्रा दिदीबहिनीहरू खुबै सक्षम छन् र घरमै बसेर पनि हाम्रा नारीहरूले धेरै कामहरू गरेका छन् र यस दिन हामी यी नारीहरूलाई केही नारीहरूलाई हामी सम्मान पनि गर्न गइरहेका छौँ र यो प्रथम पल्ट र हामी यसरी हामी प्रत्येक वर्ष नै हामी गर्नेछौँ भन्ने पनि हामीले सोचेका छौँ र यो जिटिएभरि नै कालिम्पोङ खरसाङ दार्जिलिङमा यो अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रम हुन गइरहेको छ र विशेष गरी दार्जिलिङमा यस भानु भवनमा हामी 11 बजेदेखि सुरुवात गर्न गइरहेको छौँ र त्यस दिनको निम्ति अगुवाई सम्पूर्ण हाम्रा आदरणीय दिदीबहिनीहरू सम्पूर्ण आमाहरूलाई हार्दिक शुभेच्छा शुभकामना अगुवाई हामी दिन चाहन्छौँ र यो कार्यक्रममा हजुरहरूलाई पनि आइदिने जो जसलाई पनि हामीले बोलाएका छौँ उनीहरू पनि आइदिने अनि त्यस दिन सबैले हर्ष उल्लासको साथ नै अन्तर्राष्ट्रिय नारी दिवस आफ्नै घरमा भए पनि मनाउने र यो नारी हुनुमा आफूले गर्व भारतवर्षमा अरूभन्दा नि भारतवर्षको नारी हुनुमा झन् एकदमै गर्वित ठान्नुपर्छ सबैले र हामीलाई त्यसै गृहलक्ष्मी भनेको छैनन् धर्मपत्नी भनेको छैनन् र हामी सबैलाई नै अब आफूले आफूलाई एउटा योग्य नारी सम्झेर र त्यस दिन सबैले आफ्नो घरमा पनि नारी दिवस भनेर मनाउने अनि सबैलाई बधाई शुभेच्छा शुभकामना दिन चाहन्छु यसपालिको नारी दिवस हामीले एउटा हिस्टोरिकल वेमा हामीले सेलिब्रेट गर्दैछौँ दार्जिलिङ यस्तो ठाउँ हो जहाँनिर चाहिँ नारी अनि हाम्रो मेल काउन्टरपार्ट हामी त्यसमा कहिले पनि डिफ्रेन्सिएट गरेका हुँदैनौँ दार्जिलिङका नारीहरूलाई एउटा इक्वल बेसिसमा रिकग्निसन पाएको छ र हामी दार्जिलिङका नारी भएकोले गर्दा फेरि हामी एकदम गर्वित भएर हामी काम गर्छौँ हामी जुनै सेक्टर हुन्छ त्यसमा सबैजना नै इक्वल बेसिसमा नै हामी अघि बढेका हुन्छौँ सायद दुनियाँको यस्तो ठाउँ नै होला दार्जिलिङ जहाँनिर चाहिँ छोरा जन्मिँदाखेरि पनि त्यस्तै खुसी हुने छोरी जन्मिँदाखेरि झन् खुसी हुने ठाउँ र यो ठाउँमा चाहिँ हामीले एउटा अथोरिटी या फिर एउटा गभर्मेन्टको थ्रु चाहिँ हाम्रो लोकल गभर्मेन्टको थ्रु चाहिँ जिटिएको तर्फबाट अहिलेसम्म हामीले त्यो जो नारीहरूलाई सम्मान गर्नुपर्ने त्यो अहिलेसम्म हामीले एउटा बोर्डको थ्रु चाहिँ गरेको थिएनौँ र अफिसियली चाहिँ यसपालिदेखि हामी नारीहरूलाई सम्मान जनाउँदै हामीले यसपालि स्पोर्ट्स क्षेत्र भयो एजुकेसन क्षेत्र भयो म्युजिक क्षेत्र भयो साहित्य क्षेत्र भयो सोसियल वर्कको क्षेत्र भयो र उहाँहरू सबैलाई नै उहाँहरूको जसले चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ हाम्रो कम्युनिटीमा र उनीहरूलाई चाहिँ हामीले यस कार्यक्रममा फेलिसिटेट गर्दैछौँ र साथै हाम्रो कार्यक्रममा चाहिँ यसपालि तपाईँहरूले ज्यादा गानाहरू डान्सहरू पाउनु हुँदैन किन भन्दाखेरि हाम्रो दार्जिलिङमा जो अहिले प्रब्लम्सहरू हुँदैछ नारीहरूको लागि हामीले जो गर्नुपर्ने कामहरू हुन्छ त्यस विषयमा नै हामीले फोकस गरेर चाहिँ योपालि हामीले कार्यक्रम गरेका छौँ यसपालि हामीले 10 जना नारीहरूलाई फेलिसिटेट गर्दैछौँ ठाउँ ठाउँमा जस्तो कालिम्पोङमा पनि खरसाङमा पनि त्यहाँनिर पनि सबै ठाउँमा भएकोले गर्दाखेरि आफ्नो आफ्नो सेक्टरबाट सबै ठाउँबाट नै फेलिसिटेट हुनेछ यहाँनिर दार्जिलिङमा चाहिँ यसपालि चाहिँ हामीले 10 जनाले गर्दैछौँ हजुर
हजुर हामीले चारवटा टपिक नारीमाथि बोल्नुको स्पिकरहरूकै त्यो दिन बोलाउनुहुन्छ स्पेसल गेस्टहरूलाई निम्ताउनु भएको छ हाम्रो छ हाम्रो नारीहरू नै रिलेटेड की नोट स्पिकर्सहरू योपालि लेडिज ओरिएन्टेड प्रोग्राम्सहरू हुन्छ र हाम्रो जति पनि अथ्रिसिसहरू आउनुहुन्छ उनीहरूसँग उहाँको बेटर हाफ परिवार उहाँको आफ्नो वाइफ उहाँहरूको आमा उहाँहरूको ना छोरीहरू सबैलाई नै लिएर चाहिँ यो चाहिँ एउटा अलिकति डिफ्रेन्ट टाइपको चाहिँ हामीले गरेका छौँ टपिक हाम्रा चिफ गेस्टमा हाम्रो अति आदरणीय हाम्रा प्रमुख कार्यबल हजुर श्री अनित थापाज्यू उहाँ आउनुहुँदैछ र हाम्रा पिएस सर हाम्रो सर आउनुहुँदैछ र हाम्रो एसपी सर उहाँहरू आउनुहुँदैछ उहाँहरूलाई हाम्रो उहाँको आफ्नो मिसेस श्रीमतीहरूलाई पनि लिएर आउने भनेर हामीले भनेका छौँ नारी दिवस भएको कारणले गर्दा अनि विशेष गरी नारी दिवसमा नारीले अलिकति नारीको भूमिका हामी सबैलाई थाहा हुँदा हुँदा पनि कहिलेकाहीँ हामी बिर्सि पनि पठाउँछौँ भूमिका राम्रो राम्रो हाम्रो नारीले निभाइरहेको छ हामीलाई थाहा पनि छ तर त्यो दिन अलिकति एउटा हुन्छ नि रिचार्ज जस्तो वर्कसप जस्तो हुन्छ रिचार्ज हुन्छ हाम्रो नारीलाई भनेर हामीले अलिक विज्ञ हाम्रा नारीहरूलाई पनि बोलाएको छौँ उहाँले अलिकति स्पिच दिनुहुन्छ र त्यो दिन अघि नै भनिहाले बहिनीले धेरै नाचगान मात्रै नभएर आएपछि त्यो नारी दिवसमा अलिकति केही दुईवटा कुरो सुनेर जान पायो भने हामीले अझिकति ज्ञानवर्धक है नारीहरूलाई भनेर हामीले सोचेका छौँ र स्पिकरहरू पनि हामीले राखेका छौँ नारी दिवसको दिन तपाईँहरूले हाम्रो चिफ गेस्ट पनि नारी नै हुन्छ भनेर सोच्नु भएन हामीले एकदमै यसमा चाहिँ सोचेको भन्दाखेरि पनि हेर्नुहोस् हामीले हाम्रो चिफ हाम्रो जो हाम्रो प्रमुख हाम्रो अमित थापाज्यू हुनुहुन्छ उहाँले भन्नु पनि भएको लेडिजहरूको हो तपाईँहरूले लेडिजहरू तर यस्तो कुरा हो यो जिटिएले गरेकोले गर्दाखेरि मेन नै उहाँ हुनुहुन्छ हाम्रो जिटिएको चिफ होइन अनि हाम्रो मेन अथोरिटीबाट पिएसर हुनुहुन्छ होइन हाम्रो प्रिन्सिपल सेक्रेटरी र उहाँहरू आएपछि उहाँहरूकोबाट यो प्रपर रेकग्निसन हुन्छ यो चाहिँ एउटा नारीहरूलाई चाहिँ उहाँहरूको तर्फबाट हाम्रो पिएस सरकोबाट हाम्रो या चिफ सरकोबाट एउटा प्रपर रेकग्निसन हो त्यसले गर्दाखेरि चाहिँ उहाँहरू आएर हाम्रो लेडिजहरूलाई नै फेलिसिटेट गर्दाखेरि अझ राम्रो हो र साथसाथै उहाँहरूको आफ्नो आफ्नो परिवार पनि त्यसमा सामेल भएकोले गर्दाखेरि चाहिँ यसको चाहिँ अर्कै हामीले फर्मेट गरेका छौँ यो तपाईँहरूले जिटिएमै जिटिएकै पक्षबाट मनाइराख्नु भएको छ यो दार्जिलिङमा मात्रै मनाएर यो अन्य ठाउँहरूमा पनि यो जिटिएको कार्यक्रम रहन्छ कि या दार्जिलिङलाई मात्रै लिएर गर्नुभएको जिटिएको अन्डरमा जति पनि एरियाजहरू पर्छ होइन या सम्पूर्ण जस्तो उहाँ हुनुहुन्छ चिफ के भन्छ हाम्रो सभासद हुनुहुन्छ होइन एक्जिक्युटिभ सभासद एक्जिक्युटिभ वुमेन सेलको र उहाँको डिपार्टमेन्ट भएकोले गर्दाखेरि उहाँकै अन्डरमा जति पनि हुनुहुन्छ है सबैले आउनुहुन्छ र हाम्रो यता डिआरडिसी हाम्रो यता आफू म आफै एमओडी भएकोले गर्दाखेरि हामीले जति सक्दो सबैलाई नै यहाँनिर समावेश गरेका छौँ र खरसाङ र तपाईँको कालिम्पोङको चाहिँ त्यहाँनिर त्यो चाहिँ अब अर्को लेभलमा हुँदैछ